साथीहरू, साइनबोर्डको त्यो बोर्डमा यहाँहरूले एकदम ध्यान दिएर हेर्नुहोला लेखेको के छ। हामी घना जङ्गलमा छौँ र यहाँको इन्ट्रेस्टिङ भिडियो बन्नेवाला छ आज। यहाँ पक्कै नि देख्नुहोला, निजगढ काठमाडौँ फास्ट ट्र्याक, यहाँको भ्यू स्टार्टिङ पोइन्ट यहाँहरूलाई देखाउनेछौँ आज। हाइलाइटको हामी कुरा गर्दैछौँ। निजगढ बजार यहाँहरूलाई लिएर जाँदैछौँ, पथलैयादेखि निजगढ बजारसम्म महेन्द्र हाइवेमा हाम्रो आजको यात्रा रहनेछ। तपाईँहरूलाई डिटेलमा देखाउनेछौँ यो जङ्गलको बाटो, महेन्द्र हाइवे चारकोसी झाडीको बिचबाट गएको बाटो कतिको सुरक्षित छ हिँड्नको लागि, निजगढ बजार कतिको रमाइलो छ र जङ्गलको बिचमा भनेको एउटा सानो बजार निजगढ जहाँको नाम एकदम सुनिरहेकै ठाउँ छ र यहाँलाई लाइभ लिएर जाँदैछ हेरेर। हेलो हेलो, नमस्ते साथीहरू। आजको भिडियो, आज हामी यहाँहरूलाई स्टार्टिङ गर्दैछौँ पथलैयाबाट। हामी अलिकति केही किलोमिटर मात्रै हामी अगाडि छौँ पथलैयादेखि निजगढ बजारसम्मको आजको यात्रा रहनेछ। लगभग मोटामोटी 22 किलोमिटरको हाम्रो आजको यात्रा रहनेछ। तपाईँहरूलाई पूर्व पश्चिम नेपालको सबैभन्दा लामो महेन्द्र हाइवेको यात्रामा यहाँहरूलाई लिएर जाँदैछौँ र यहाँहरूलाई भन्न पनि चाहन्छौँ, महेन्द्र हाइवे कतै बस्तीबाट, कतै पुरा घना जङ्गलबाट, कतै सहरबाट, कतै सुन्दर खेतीपाती भइरहेको बिचबाट एकदम मनमोहक दृश्य भ्यूहरू भएको एउटा सङ्गम राजमार्ग पनि हो। त्यही अन्तर्गत आज यहाँहरूलाई चाहिँ निजगढ, यहाँहरूले नाम सुन्दैमा थाहा पाइसक्नुभयो, निजगढ भन्नासाथ धेरै कुराहरू हजुरको दिमागमा आइसक्यो होला। काठमाडौँ तराई फास्ट ट्र्याक यही निजगढको छेउबाट बन्नेवाला छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यो कुराहरू पनि यही निजगढ भन्नासाथ हामीले सुन्न सकिन्छ। खासमा निजगढ भनेको कहाँनिर छ अहिलेसम्म नपुगेका साथीहरूको लागि खुल्दुली हुनसक्छ, निजगढ भनेको के हो, तराईमा कहाँनिर अवस्थित छ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हामी देखाउने हाम्रो मेन उद्देश्य रहेको छ र यहाँहरूलाई भन्न चाहन्छौँ। र पथलैयादेखि हामी लगभग कन्टिन्यू पश्चिमबाट पूर्वतर्फ महेन्द्र राजमार्गको हाम्रो यात्रा र कन्टिन्यू अगाडि बढ्ने क्रममा 20 किलोमिटर अगाडि पथलैयाबाट, जस्तो हेटौँडाबाट पथलैया लगभग 25 किलोमिटर आसपास होला, त्यहाँबाट अझै पूर्व लाग्दाखेरि चाहिँ तपाईँको 20 किलोमिटर अझ यात्रा गरियो भने पथलैया बजार हामी पुग्नेछौँ। त्यही बिचमा आउनेछ यो काठमाडौँ तराई फास्ट ट्र्याकको जुन काम स्टार्टिङ पोइन्ट छ, आजको भ्यू यहाँहरूलाई इन्ट्रेस्टिङ रहनेछ, त्यो देखाउँदै अगाडि बढ्नेछौँ। तर पथलैया बजार कट्न साथै हामी यो 20 किलोमिटर पुरै घना जङ्गल, चारकोसी जङ्गलको भित्रबाट यो बाटो गएको छ, कतिको सुरक्षित छ त यहाँहरूले लाइभ हेर्न सक्नुहुनेछ भिडियोमा। यहाँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ, जङ्गलको बिचमा यात्रा गर्नको लागि कतिको सुरक्षित छ, कतिको रमाइलो छ र यो जङ्गल यही 20 किलोमिटर निजगढसम्म मात्र सीमित हुने छैन, यो पूर्व कोही महेन्द्र राज हाइवेमा अझ हामी पूर्व अगाडि बढ्यौँ भने कन्टिन्यू म भन्न चाहन्छु लगभग 80 किलोमिटर कन्टिन्यू यो जङ्गलको बिचकै बाटोबाट यो हाइवे गएको छ। पथलैयाबाट कन्टिन्यू नै जङ्गल हो, बिचबिचमा केही सहरहरू भेटिन्छन्, जस्तो इक्जाम्पलको लागि निजगढ एउटा सानो सहर बजार हो, निजगढ पुग्न बेलासम्म पनि जङ्गल छ, निजगढ कटे पछाडि पनि फेरि यो महेन्द्र हाइवे जङ्गलमै सुरु हुँदैछ, फेरि महेन्द्र निजगढ कटे पछाडि लगभग 20-25 किलोमिटर फेरि हिँड्यो भने हामी चन्द्रनिगापुर पुग्नेछौँ। त्यो भिडियो पनि हामी अर्को पार्टमा यहाँहरूलाई देखाउने जमर्को गर्नेछौँ। च्यानल सब्सक्राइब गरेर साथी बन्दै गर्नुहोला, भिडियोमा हामी नयाँ पुग्यो नयाँ ठाउँमा यहाँहरूलाई सधैँ देखाइरहनेछौँ। चन्द्रनिगापुरबाट अझै अगाडि, चन्द्रनिगापुर पनि एउटा सानो बजार हो, चन्द्रनिगापुर नपुग्दै जङ्गल छ, त्योभन्दा अगाडि बजार सकेपछि फेरि जङ्गल सुरु हुन्छ, हरिवन हामी सर्लाही पुग्नेछौँ, त्यहाँबाट अगाडि फेरि हल्का जङ्गल छ, लालबन्दी पुग्नेछौँ, अझै अगाडि जङ्गल छ, बर्दिवास पुग्नेछौँ, जङ्गलको बिचबिचमा बनेको सानो सानो सहरहरू देखाउँदै हामी पार्ट पार्टमा भिडियो निकाल्नेछौँ। र आजको भिडियो चाहिँ यहाँहरूलाई निजगढसँग सम्बन्धित रहेर बनाउनेछौँ। हामी यो पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत घना जङ्गलको बिचमा हाम्रो यात्रा भइरहेको छ, हेर्न सक्नुहुनेछ फ्याटाफुट्टा गाडीहरू चलिरहेका छन्, हाम्रो यात्रा बाइकमा रहेको छ, जङ्गलको बिचमा कतिको सुरक्षित छ त, कतिको हिँड्न लायक छ त म भन्दिनँ यहाँहरूलाई, हजुरहरूले आफै हेरेर अनुमान गर्नुहोला कतिको सुरक्षित छ यात्राको लागि। हामी जस्ताको तस्तै भिडियो देखाउनेछौँ, लगभग बाटोमा नयाँ ठाउँ केही देखियो भने यहाँहरूलाई चिनाउँदै अगाडि बढ्नेछौँ र यो आवाज चाहिँ माइकबाट आएको आवाजले बाटो नै यहाँहरूलाई सुरु गर्न चाहन्छु।
भिडियो हेरेर साथ दिनु होला, मन परे लाइक गर्नु होला, धन्यवाद। देख्न सक्नुहुनेछ बोर्डमा कर्ता राष्ट्रिय निकुञ्ज वन्य जन्तु बाहुल्य क्षेत्र सीमा समाप्त भनेर लेखेको छ। रोडमै जनावरहरू भेटिन्छन् किन घना जङ्गल छ नि त दुईपट्टि साइडमा, अनि अब त्यो चाहिँ बिटिआरको है एनी टाइम देख्न सक्नुहुनेछ यहीँबाट चाहिँ तपाईँको दायाँपट्टि साइडमा फास्ट ट्र्याक अहिले नेपाल आर्मीको मातहतमा चाहिँ हाइवे बनिरहेको छ, फास्ट ट्र्याक सायद यहीँबाट चाहिँ दायाँ देउरेपट्टि अगाडिबाट चाहिँ स्टार्ट हुन्छ, सायद सम्भवतः त्यसपछि काठमाडौँ जाने लगभग तराई काठमाडौँ द्रुत मार्ग छोटो पनि छिटो पनि बाटो यही हुनेछ, सायद ललितपुर जिल्लातिर गएर निस्किन्छ यो बाटो। अलिकति अगाडि भ्यू देखाउनको लागि मैले स्पिड कम गरिरहेको छु, यहाँहरूलाई देख्न सक्नुहुन्छ आर्मी ट्रेकको त्यता छ बाटो, काठमाडौँ मधेस दुर्त मार्ग भनेर लेखेको छ, देख्न सक्नुहुनेछ अगाडि अगाडिसम्म काम भइरहेको छ, निर्माण कार्य हुँदैछ। 72.5 किलोमिटरमा चाहिँ हामी पुग्नेर त बाटो बन्ने क्रममै छ, कन्स्ट्रक्सन चलिरहेको छ। अब हामी खासै टाढा छैनौँ, लगभग लगभग निजगढ बजार यो अलिकति जङ्गल साइड 1 किलोमिटर होला, कता साथै बजार क्षेत्र सुरु हुन्छ। निजगढ भनेपछि 12 जिल्ला अन्तर्गत एउटा सदरमुकाम पनि होला, र 12 जिल्ला भनेपछि एउटा रजत प्रश्न यहाँहरूलाई भन्न चाहन्छु, नेपालमा एउटा मात्र जिल्ला यस्तो छ जुन जिल्लामा चाहिँ तपाईँको जेल छैन, भने कुन जिल्ला हो भनेर सोध्यो भने चाहिँ त्यो 12 जिल्ला है साथीहरू। 12 जिल्लामा चाहिँ हामी लगभग बजार सुरु भयो जस्तो लाग्यो, फेरि जङ्गल अब लगभग सकियो जस्तो लाग्यो, जिल्ला प्राधिक कार्यालय बकैया पुलमाथि छ, 355 मिटर लामो त्यो चाहिँ अलिक साउँदै रहेछ, तर हाइवे हेरौँ पुरानो भयो, पुरानो पुल भएर चाहिँ अब नयाँ भएर होइन। खोलाको एरिया चाहिँ ठुलो छ होइन, तर पानी छैन क्या, तल हल्का हल्का मात्रै देखेको छ तपाईँ, बर्खाको बेलाको लागि मात्र चाहिँ होला चाहिँ ठुलो, तराई बेल भनेपछि पहाडीबाट चाहिँ मेलहरू जम्मा भएर आउँछ नि त। लगभग हामी आइपुग्यौँ 12 निजगढ बजारमा हामी आइपुग्यौँ साथीहरू, त्यो अघि त जङ्गलको आगो लागेको धुवाले गर्दाखेरि यहाँ पनि त्यस्तो स्मेल आइरहेको छ, यो अगाडिको चुवालो धुवा तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो त्यही हो गर्मीको टाइम सुरु भयो नि त, त्यताको चाहिँ अब आगो लगाइदिन्छ नि कि।
हिजो कस्तो छ गएको राजमार्ग हाइवेको दायाँ बायाँ कन्टिन्यू अब घरहरू बजारहरू बस्ती बसेको छ सम्भवतः बजार छिटिँदै होला म पनि पञ्चायत छु पञ्चायत जहाँ पुगे पनि भिडिहाल्छु एउटा भेटिङ गरेको अब यहाँ चाहिँ मैले पेट्रोल हाल्नुपर्ने हुन्छ अलिकति अगाडि कतै पेट्रोल पम्प छु फाइदा भनेर विषय हुन्छ त्यो नै छैन भाइ हजार सेट गर्नु त पेट्रोल हालियो अब चाहिँ ढुक्क भयो नि त कस्तो टाइम लगायो साथीहरू मिस गरेर बजारमै छौँ हामी लगभग बजारको अन्तिमसम्म हाम्रो भिडियो रहनेछ र मतलब यहाँ भन्न चाहन्छु बजार पछि नै फेरि जङ्गल नै सुरु हुने हो है पूर्व पश्चिम हाइवे कन्टिन्यू तपाईँको पटायादेखिको जङ्गल छ उता सरलाईसम्मै जङ्गल हो बिचबिचमा तपाईँको यो बजार बस्ती भएको ठाउँ कहीँ कहीँ ठाउँमा चाहिँ हो जङ्गल कमदेखि पनि लगभग बस्ती काटल हुने गयो भने चाहिँ बजार सकिन लाग्यो होला गाडी अब त्यो फुलबाट चाहिँ फेरि जङ्गल फुल हुँदै रहेछ फेरि अब एकदम भएको होला जस्तो लाग्छ अलिकति अगाडि त म त जाँ काठमाडौँ नेक्स्ट भिडियो म फेरि तपाईँलाई चाहिँ फेरि देखाउने छु चन्द्रनिगापुर भनेर चाहिँ यहाँमा थाहा पाउँदैछ पछि एउटा इतिहासमा हेर्न सकिन्छ नि चन्द्र शमशेरको राणा शासनमा चाहिँ शमशेरको परिवारले चाहिँ लपेटेको हो कि शमशेरको परिवार चाहिँ आएर बसेको त्यो भएकै नामबाट चाहिँ त्यो बस्तीको नाम चाहिँ भएको हो बजारको नामै चन्द्रले घाट हुनु अहिले सबैको चौपुर भनेको त छ त्यो चाहिँ रोटा जिल्लामा आउँछ सायद त्यसलाई बाह्र जिल्ला अनि मुजगढ लाग्रो बजार सकियो त्यो बजार अब बजार त के फेरि जङ्गल सुरु भयो क्या पुरै भरा जङ्गल अघि जस्तो थियो नि पाए पनि जङ्गल पाए पनि जङ्गल पुरा नयाँ आउने मान्छेलाई चाहिँ डरै हुन्छ क्या एक्लै हिँड्ने मान्छेहरूलाई चाहिँ अब कन्टिन्यू जङ्गल पनि त जति गए पनि सकिँदैन सकिँदैन जस्तो फिल हुन्छ नि त तर यहाँ चाहिँ यस्तो राम्रो पछि के त हुन्छ कि 15-20 किलोमिटर जङ्गल हिँडेपछि चाहिँ एउटा सानो बस्ती अथवा केही सानो सहरहरू भेटिन्छ अब मैले भिडियो चाहिँ स्टप गरेँ जङ्गल हो जङ्गल कहिले आउने होइन सिधै अगाडि छ अब चन्द्रनिगापुर पुग्ने बेला आफ्नो फ्रिज एउटा लिनु पऱ्यो आफूलाई चाहिँ अहिलेलाई यति है त